त्रिचन्द्र कलेजको 40 वार्षिक उत्सवबाट साङ्गीतिक यात्रा सुरु गरेको एउटा ठिटो अर्थात् नारायण गोपालले सङ्गीतको यो उचाइ छोला भनेर त्यति बेला कसैले पनि कल्पना गरेका थिएनन्। निकै लजालु नारायण आफ्ना परम मित्रहरूको आग्रहमा मञ्चमा उत्रिने आँट गरेका थिए, त्यो पनि गायक भएर होइन तबला वादक भएर। नारायणको प्रतिभा बाहिर ल्याउन उनकै घर नजिकको टोल प्युखामा बस्ने माणिक रत्न र भेडासिंह बस्ने प्रेमध्वज प्रधानले निकै सहयोग गरे। त्यति बेला माणिक र प्रेमध्वज हिन्दी गीतमा स्वर अभ्यास गर्थे, तर नारायण गोपालले भने जहिले पनि ठट्टा गरेर उनीहरूले अभ्यास गरेको हिन्दी गीतलाई बिगारेर गाइदिन्थे। यसैबाट देखिन्छ उनी नेपाली गीत सङ्गीतको कुन उचाइमा पुग्छन् भनेर। हुन पनि त्यो उचाइ उनले छोए र आजसम्म कसैले प्राप्त गर्न सकेको छैन र छुने पनि छैन। यति हुँदाहुँदै पनि राज्यको कोपभाजहरूको शिकार भए नारायण गोपाल, तर जनताले दिए स्वर सम्राटको उपाधि। उनका गीत, उनले भरेका सङ्गीत अनि उनको जादुमय स्वरले मानिस त के पशु पक्षीसम्म लट्ठ पर्थे भनिन्थ्यो। त्यसैले त उनलाई भनियो स्वर सम्राट। यिनै स्वर सम्राटको निधन भएको 28 वर्ष बितेको छ। साङ्गीतिक उचाइको एकपछि अर्को छलाङ मार्दा मार्दै मृगुलाको समस्याले थला परेका नारायण गोपालको विक्रम सम्बत 2047 साल मङ्सिर 19 गते राति 9 बजे काठमाडौँको वीर अस्पतालमा उपचारको क्रममा निधन भयो। उनको निधनसँगै नेपाली सङ्गीतको एउटा नक्षत्र अस्तायो। उनको अभावको पूर्ति अहिलेसम्म कसैबाट हुन सकेको छैन, किनभने उनी सङ्गीतलाई अलग्गै ढङ्गले व्याख्या गर्थे। नारायण गोपालको एउटा मान्यता थियो, गीत सङ्गीतलाई साहित्यमा ढालेर क्रान्ति गर्नुपर्छ। त्यसैले उनले आफ्ना गीत सङ्गीतमा समाजलाई त्यस्तै कुरा दिए। धेरै कुरा दिन सकिन्छ गीत सङ्गीतबाट समाजलाई बदल्थे, अनि त्यस्तै गीत सङ्गीतको खोजीमा हुन्थे। त्यसैले त उनका गीतमा मायाप्रीतिको वासनाभित्र कता कता क्रान्तिको झिल्को हुन्थ्यो, जागरणको सन्देश हुन्थ्यो, अनि गीतलाई कसरी भावनामा ढाल्ने भन्ने चिन्ता हुन्थ्यो। गीतको गहिराईमा पुगेर गाउँदथे नारायण गोपाल। एउटा कुशल गायकको विशेषता त्यही नै हो। यहाँ एउटा प्रसङ्ग उल्लेख गर्दा रमाइलै हुन्छ। नारायण गोपालको गीतप्रतिको झुकाव र गीतलाई श्रोताको मन मस्तिष्कमा पुर्याउन कतिसम्म गर्थे भन्ने गजबको उदाहरण छ। सन्दर्भ चलचित्र दक्षिणाको एउटा गीत यो मुटुलाई कसरी सम्झाई बुझाउँ पिरो यो वेदनाको हो। भारतको मुम्बईमा गीत रेकर्ड गर्ने क्रममा गीतको भावनामा डुब्नका लागि चिसो मौसममा एका बिहानै आधा किलो आइसक्रिम खाएर गीत रेकर्डिङमा पुगेका थिए नारायण गोपाल। उनको यो ताल देखेर प्राविधिकहरू छक्कै परेका थिए भनेर सो चलचित्रका निर्देशक तुलसी घिमिरेले पटक पटक बताएका छन्। स्वाभिमानी, दृढ निश्चय र मनले छानेर गीत गाउने नारायणले गाएका गीतहरू आज पनि ताजा लाग्छन्। त्यसै कारण स्वरको जादुको त कुरै नगर। नारायणको स्वर र गायन शैली देखेर भारतका प्रख्यात गायक गायिका तथा सङ्गीतकारहरूले भारतमै बसेर गीत गाउन आग्रह गरेका थिए, तर नारायणलाई प्यारो थियो नेपाल र नेपाली सङ्गीत अनि नेपाली जनता। नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने अभिलाषा थियो। भारतीय गायिका आशा भोसले गरेको नारायण गोपालको तारिफ र मुम्बईमा बसेर हिन्दी चलचित्रमा गीत गाउन गरेको आग्रह र प्रस्ताव उनले ठाडै अस्वीकार गरेका थिए। त्यसैले जनताले नै दिएका हुन् नारायण गोपाललाई स्वर सम्राटको उपाधि, किनभने उनी गीत पैसाका लागि गाउनुपर्छ भन्ने मान्यता राख्दैनथे, तर गीत सङ्गीतमा लागेरै बाँच्न सकिन्छ भन्ने पनि देखाइदिएका थिए। अनि धेरै गीत गाएर प्रसिद्ध हुने र थोरै गाएर नहुने भन्ने हुँदैन भन्ने पनि उनले देखाइदिएका थिए। नारायणले जति गीत गाए ती सबै कालजयी बने। उनले आधुनिक चलचित्र र गीति नाटक गरी 400 हाराहारीमा मात्र गीत गाएका छन्। साङ्गीतिक परिवारमा हुर्किएका उनका गीत सङ्गीत अनि गीत छनौट वास्तवमै अनुकरणीय थियो र रहनेछ। हुन त नारायण गोपाल साङ्गीतिक परिवारमै हुर्किए, जन्मिएका साङ्गीतिक परिवारमा बुबा आशा गोपाल गुरुवाचार्य र आमा रामदेवी गुरुवाचार्यको सन्तानका रूपमा काठमाडौँको किलागढमा विक्रम सम्बत 1996 असोज 28 गते उनको जन्म भएको थियो। 2027 साल फागुनमा पेमलाका साथ यिनको विवाह सम्पन्न भए पनि सन्तान भएनन्। 4 दाजुभाइ र 3 दिदीबहिनी मध्येका एक नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तर गरे। भारतको बडोडामा शास्त्रीय सङ्गीतको अभ्यास थालेर पुरा नगर्दै छाडे। नेपाली सङ्गीतलाई यहाँसम्म लिएर आउन अनि
गीत तथा सङ्गीत र स्वरका प्रतिभाहरूलाई जहिले प्रोत्साहन गर्न अग्रसर भइरहने नारायण गोपालले निकै प्रतिभाहरूको पनि जन्म गरे र उनीहरूलाई स्थापित गरिदिए। थुप्रै गीतकारहरू अमर बने, थुप्रै सङ्गीतकारहरू अमर बने, उनीहरू अझै पनि नारायण गोपालले गाएका तिनै गीतहरूबाट चिनिन्छन्। नेपालमा पश्चिमी गीतहरूको प्रभाव बढिरहेको बेलामा नारायण गोपालको उदय भएको थियो र उनको गायनले उचाइ लिएको थियो। त्यसलाई सहयोग पुर्याउन गोपाल योञ्जन अर्का सारथी बने। नारायण गोपाल र गोपाल योञ्जन सँगै मिलेर असाध्यै लोकप्रिय शैलीमा आधुनिक गीतहरू गाए। यी गीतहरू नेपाली सुगम सङ्गीतमा एउटा विशेष स्थान बने र नारायण गोपालको उचाइलाई अरू माथि पुर्यायो अनि नारायण गोपाल नेपाली युवाका नायक बन्न पुगे। उनको गायनको स्तरलाई छुन सक्ने प्रतिस्पर्धी कोही देखिएनन् र उनले मानक नै खडा गरे। त्यसैले त उनलाई भनिन्छ नारायण गोपाल गायक मात्रै होइनन्, चेतनाका गायक पनि हुन्। Forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.